नेपाली दाजुभाइहरू जो विदेशमा श्रम बेच्न गएका हुन्छन् गरिब ती श्रमजीवी जनताहरू युवाहरू विदेशबाट नेपाल फर्काँदै राख्दाखेरि दुईवटा मोबाइल गोजीमा बोकेर आएको रहेछ भनिन् एक तोलाभन्दा अलिकति बढी सुन पनि यसो औँठीको रूपमा लगाएर आएको रहेछ भने पनि त्यहाँ खोज तलास हुन्छ छामिन्छ मेसिनमा हालिन्छ र किन यति सुन बढी लिएको भनेर ती विदेशबाट पसिना चुहाएर आएका ती गरिब जनताहरूले लगाएको एउटा सिक्री खोसेर जफत गरिन्छ औँठीलाई जफत गरिन्छ एउटा मोबाइल जफत गरिन्छ र उसलाई रुवाएर बाहिर निकालिन्छ स्वभाु महोदय यो हामीले दिनदिन दिन देखेको कुरा हो सभामुख महोदय अहिले यस्तो कुरा सुन्नु परिरहेको छ सभामुख महोदय आज तस्करहरूको लागि नेपाल लुटको स्वर्ग भइरहेको छ महोदय हामी जे देखिरहेका छौँ जे सुनिरहेका छौँ यो सामान्य विषय छैन सभामुख महोदय हामीलाई लागेको थियो दुई हजार चौहत्तर साल माघको नौ गते तेत्तिस किलो सुन नेपालमा भित्रियो भित्रिएको सुन कहाँ गयो थाहा भएन त्यो बेपत्ता भयो तर चौहत्तर सालको फागुनको तिन गते केपी शर्मा ओलीको नेतृत्वमा देशमा सरकार बन्यो केपिएलले त सरकार बने पछाडि फागुनको पन्ध्र गतेबाट जब विभिन्न ढङ्गले सूचना प्राप्त भयो सूचना प्राप्त भए पछाडि त्यो सुन नेपाल ल्याउने र त्यसलाई बेपत्ता पार्ने काम कसले गर्यो भने छानबिन र खोजबिनको काम सुरुवात भयो त्यही क्रममा गोरे भनिने चुडाम शर्मा जो तस्करको नाइके थिए ती नाइके लगायतका दर्जनौ मान्छेहरूलाई त्यति बेलाको सरकारले खोज्ने काम गर्यो र उनीहरूलाई पक्रने काम गर्यो र उनीहरूलाई मुद्दा चलाएर आज कारगारमा चिसो श्रेणीमा उनीहरू बसिरहेका छन् सभा महोदय हामीलाई लागेको ला थियो अब नेपालमा तस्करहरूको जालो तोडियो हामीले एउटा ठुलो उपलब्धि हासिल गऱ्यौँ भनेर हामीले गर्व गरिरहेका थियौँ सभा महोदय तर दुर्भाग्य अहिले पछिल्लो एक वर्ष यताको अवस्था हेर्ने हो भनेदेखि विमानस्थलभित्रको सुरक्षा व्यवस्था अत्यन्तै कमजोर तुलाइएको छ निष्प्रभावी बनाइएको छ निष्क्रिय तुलाइएको छ र सुनका क्विन्टलका क्विन्टल सुनहरू देशभित्र छिराउने काम सुरुवात भएको छ सभामुख महोदय मैले यहाँलाई भन्नुपर्छ सभामुख महोदय यही दुई हजार उनासी पौष दस गतेको दिनमा दुधै दुबईबाट नौ किलो सुन इलेक्ट्रिक सिगरेटका भित्र राखेर ल्याउने काम भयो दस फौँमा ल्याएको सुन माघको उन्तिस गतेसम्म त्यही भन्सारभित्र भित्र राखियो त्यो बिचमा त्यो सुनलाई बाहिर लानका लागि धेरै किसिमको हरकतहरू भए धेरै किसिमका खेलहरू भए हामीले सुनिरहेका छौँ छापामा देख्यौँ हामीले सञ्चार सुन माध्यमबाट मा सुन्यौँ सत्ता पक्षकै नेता नेकपा माओवादी केन्द्रका के नेता कृष्ण महरा उहाँ र बाउ छोराहरूले त्यो सुन त्यहाँबाट बाहिर लानका लागि धेरै पटक त्यहाँको अधिकृतलाई फोन गर्नुभयो जब त्यसलाई बाहिर लान सम्भव भएन सम्भव नभए पछाडि त्यो इलेक्ट्रिक सिगरेटलाई सिगरेटकै नाममा त्यसलाई लिलामा लानु पऱ्यो भनेर दबावहरू आयो तर त्यही कर्मचारी भित्रबाट जब त्यो इलेक्ट्रिक सिगरेट भित्र भएको सुन निकालेर बिक्री गर्ने काम भयो त्यसपछि यसले एउटा नयाँ रूप लिन सुरुवात गर्यो सभा महोदय र अहिले त्यसलाई सिआइबीले त्यो छानबिन गर्ने काम भनेर अगाडि बढायो छानबिन गर्दै राख्दाखेरि केही पाँचजना व्यक्तिहरूलाई मुद्दा दायर पनि गर्यो अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने काम गर्यो तर सत्ता पक्षकै दलका नेता कृष्णबहादुर महरा र उहाँका छोराहरूले एक सय पन्चानब्बे पटक चिनिया व्यापारीलाई निरन्तर रूपमा फोन गरेको कुरा जुन छापामा आएको छ प्रहरीले पनि त्यो कुरा स्वीकार गरेको छ रेकर्डमा पनि देखिएको छ उहाँलाई बोलाएर अनुसन्धान गर्ने काम गरेन प्रश्न सोध्ने काम पनि भएन उहाँलाई छानिनको दायरामा ल्याउने काम पनि भएन योभन्दा ज्या जति के हुन्छ स्वभाव महोदय आज ठुला माछाहरू अम्किएर हिँड्ने साना निर्ध मान्छेलाई खोजी खोजी ल्याएर कारवाही गर्ने हामी का गल्ती गर्ने जो कसैलाई कारवाही होस् भन्ने पक्षमा छौँ तर सत्ताको आडमा यत्र ठुला स्क्यान्डल गर्नेहरूलाई कसैलाई पनि छुट हुन सक्दैन भन्ने कुरा हामीले सशक्त ढङ्गले यो कुरा यहाँ उठाउन चाहन्छौँ स्वभा महोदय